सकिएछ खाने बेला भयो थियो ए छोरा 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 हजुर भन्नु आमा यहाँ आइज त हस् हस् किन बोलाउनु भयो आमा हेर त बाबु यो दबाई त सकिएछ जता चोकको मेडिकलबाट दबाई लिएर आइज त हुन्छ हुन्छ भर्खर खाने दबाई हो के नाम हो यो खै अब के हो त्यही हेर त अहिले जाने यही लड देखाए त देला नि यही देखा फेरि यही जो ल्याएस फेरि अरू ल्याउने पैसा दिन न जाबो त्यति औषधि ल्याउने पैसा पनि छैन तसँग यस्ताले पनि बुढी के गरी पाल्ला हेर छोरा यसरी तेरो जिन्दगी चल्दैन अब त तैँले पनि केही गर्नुपर्छ पहिला पो त एक्लै थिइस् र अब 2 जना भयो भोलि बिहान 2 बाट 3 होला सधैँभरि यसरी मसँग पैसा मागेर त कहाँ हुन्छ र यसो लन्ठिएर त हुन्न छोरा तैँले पनि केही गर्नुपर्छ अब त ल अब त केही गर्नु पर्ला नि आमा अब आफूले भने जस्तो केही पनि पाइँदैन म त विदेशतिर जानुपर्छ कि अब आमा विदेश त किन जानु पर्यो र बरु यही नेपालमा केही गरे हुँदैन र विदेश गएका पनि सबै कम्पनी बन्द भयो भन्दै फर्किँदै गरेका छन् के बरु यही कतै व्यापार गरे हुँदैन र अब हामी जस्तो हातमा सिप नभएको मान्छेले के बिजनेस गर्ने होला र खै व्यापार बिजनेस सम्बन्धी केही अनुभव पनि छैन अब सानो किराना पसल खोलेर मात्रै निर्वाह चल्दैन ठुलो केही गरौँ भन्न लगानी पनि धेरै लाग्छ पैसा पनि छैन बरु 2-4 वर्ष विदेशतिर गएदेखि अलिकति पैसा जम्मा गर्न सकिन्थ्यो कि त्यसपछि आएर बरु केही गर्ने हो कि मैले त के भनौँ र हुने त होला नि हजुरले नै विचार गर्नुहोस् ल म गएँ औषध लिन अनि त्यही कम्पनीको 1 महिनालाई पुग्ने ल्याएस् नि हस् हस् कति हो जाऊ न फ्रिजको चिसो पानी ल्याउन साह्रै तिर्खा लाग्यो हस् लिनुहोस् त अरू के हुन्छ उयो न विदेशका लागि प्रोसेस गरेको म्यान पावरबाट आज फोन आएको थियो 2-4 दिनमा भिजा आउने कुरा गरेको छ उता जाने पनि तयारी गर्नुपर्छ कि अब हो र यहीँ केही गर्न पाए हुन्थ्यो अब म यहाँ कसरी बस्ने एक्लै म सधैँका लागि जाने हो र 2-4 वर्षमा त आइहाल्छु नि तिमी किन यस्तरी पिर मान्छौ र फेरि तिमी यहाँ एक्लै कसरी भयो त नि आमा पनि त हुनुहुन्छ नि सँगै
हजुर भए जस्तो हुन्छ र आमा भएर। हे भगवान्, हामी नेपालीहरूलाई आफ्नो परिवार छोडेर किन विदेशिन बाध्य बनाउँछौ? बुढो सुन्नु न, भन। मेरो महिनावारी रोकिएको छ, के गर्ने होला? के गर्ने हो र? यो त झन् खुसीको कुरा हो नि। यसमा तिमी किन चिन्ता लिन्छौ र? अरू कसैको भए पो आफ्नै बुढाको भोलि बिहानै गएर त्यो पिसाब चाहिँ गर्ने कुरो ल्याउँला अनि ढुक्क भइहाल्छ। ल ल पिर नमान, सुत। हरे राम कृष्ण भगवान। हेर हेर, छोरा गएको 2 महिना भए छैन। होइन, यसले त कसको पाप बोकी छ? अरे भगवान्, अब के गर्ने होला? ओए, तेरो महिनावारी रोकिएको छ क्या हो? आमा रामा रामा, के सुन्न परेको? होइन त अलछिनाले कसको पाप बोकेको हो? आमा, यो हजुरले के भन्नुभएको? अझ के भन्नुभएको भन्छस्? जा जा जा, छिट्टो यो कसको पाप हो फालिहाल। के गर्ने हो र? यो त झन् खुसीको कुरा हो नि। यसमा तिमी किन चिन्ता लिन्छौ र? अरू कसैको भए पो आफ्नै बुढाको भोलि बिहानै गएर त्यो पिसाब चाहिँ गर्ने कुरो ल्याउँला अनि ढुक्क भइहाल्छ। ल ल पिर नमान, सुत। बुहारी, ए बुहारी, हजुर तल मैले के भनेको? यता आइज। आमा, तैँले आमासम्म नभन् मलाई। जा, त्यो पाप पखालेर आइज पहिला। बेइज्जती हान्दै अहिले तँलाई नै घरबाट निकालिदिउँला नि। छिटो जा, के टुवा परेर हेर्छिस्? आमा, हजुरले त्यस्तो नसोच्नुहोस् न। यो कसैको पाप होइन। म हजुरलाई कसरी सम्झाऊँ आमा? मेरो कुरा बुझिदिनुहोस् न। मलाई कसैका कुरा बुझ्न छैन। जा कुरुक्क। आमा, मलाई 2 दिनको टाइम दिनुहोस्। म हजुरलाई सबुत नै ल्याएर दिन्छु। त्यसपछि त हजुरलाई विश्वास लाग्छ होला नि। त्यसो भए मलाई भोलि साँझसम्म प्रमाण चाहियो, नत्र मैले जे पनि गर्न सक्छु। हस् आमा,
म हजुरलाई जसरी पनि प्रुभ गराएरै छोड्छु। तै गर त मेरो टाउको फुट्ला झैँ भइसक्यो। जा एक कप चिया पकाएर लिएर आइज। हुन त यस्ता कुकुरले थियो त खाने कि नखाने परे खाइन छोड। बिचरा यो बालाखाको के दोष? धरतीमा टेक्न नपाउँदै मार्ने कुरा गर्ने कस्तो निर्दयी मन हो। कोही आमाले आफ्नो सन्तानलाई मार्न सक्छ र? मैले तिमीलाई कुनै हालतमा पनि केही हुन दिन्न, चाहे जति नै दुःख कष्टहरू आइपरुन्, तर म तिमीलाई केही हुन दिन्न। बुहारी कहाँ यस्तो बेलामा पनि काम गरेको? ल दुध खाऊ, यस्तो बेलामा त दुध खान पर्छ। ल ल ल खाइहाल। ल बुहारी तिमीले यदि दुध खाएर आराम गर्दै गर, मैले तिमीलाई मिठो मिठो चट्ट खट्टो पिरो बनाएर लिएर आउँछु है। आमा भयो, अहिले मलाई केही पनि खान मन छैन। त यस्तो बेलामा पनि खान मन छैन भनेर हुन्छ र? यस्तो बेलामा त टन्न मिठो मिठो खान पर्छ, अनि बल्ल पो शरीर कमजोर हुँदैन र। तिमी यदि दुध खाएर आराम गर्दै गर, म मिठो मिठो खानेकुरा बनाएर ल्याइहाल्छु। मेरो प्लानले पनि काम गरे मजाले।